क्षितिज पारीको यो बिरानो बस्ती, यो सुनसान अन्धकार भित्रको उज्यालो पर्यावरण, जहाँ भविष्यका हजारौंका सुनौला सपनाहरू बोकेर भित्रिएको म, यहाँ न त कोही आफन्तहरू छ, न त कोही इष्टमित्र दाजुभाइ, न त कोही साथी सङ्गीहरू नै, मात्र यहाँ मसँग भित्रिएको छ त हजारौं सुनौला सपनाहरू मात्र भित्रिएको छ। पत्थर जस्तै कडा बनेर यो मन दिन रात यो बस्ती, यो क्षितिज पारीको बिरानो सहरमा आफ्नो खुन पसिनालाई, आफ्नो परिश्रमलाई शोषित गराउन बाध्य भएको छु। भावी पुस्ताहरूले यो परदेशीको पीडा भोग्न पर्ने बाध्यात्मिक परिस्थितिलाई पूर्ण रूपले बन्द गरेर बालेन सरकारले आफ्नो देशमै स्वरोजगारको व्यवस्था सिर्जना गरोस् भनेर म यही क्षितिज पारीबाट बिन्ती बिसाउन चाहन्छु। आफ्नो देशको माटो पनि स्वर्गभन्दा प्यारो लाग्छ। आफ्नो वेशभूषा, आफ्नो बोलीचाली, आफ्नो भाषा, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो बस्तीलाई छोडेर पराईको यो देशमा पराई भाषा, वेशभूषा र पराईहरूसँग आत्मीयता गाँसेर उनीहरूसँग सम्झौता गरेर बस्न बाध्य यो जिन्दगी, बाध्य यी तमाम नेपाली श्रमिकहरूलाई आफ्नै देशको माटोसँग खुन पसिना बगाएर आफ्नै देशको माटोलाई उत्पादनमूलक बनाएर आफ्नो देशको आर्थिक अवस्थालाई मजबुत बनाई भावी सन्ततिहरूको भविष्यलाई सुनिश्चित गर्न सक्ने वातावरण वर्तमान सरकारले गरोस् र यो जनअपेक्षा, यो प्रवासमा पसिना बगाइरहेका तमाम युवाहरूको आशा र भरोसाको केन्द्रबिन्दु बनिरहेको बालेन सरकारले यो गर्न सकोस्। धन्यवाद। क्षितिज पारीका बस्तीहरूमा